यो 3वटा प्रश्न दोस्रो पत्रको खण्ड कबाट युनिट पनि मैले भनिदिन्छु। यो चाहिँ थियो 1.1 युनिटबाट, यो 2 नम्बर क्वेसन थियो 1.2 युनिटबाट र 3 नम्बर प्रश्न थियो 1.3 युनिटबाट। 1.1, 1.2 र 1.3 3वटा युनिटबाट यहाँहरूको कसरी लेख्नुहुँदो रहेछ त्यो लेख्ने कुरा जाँच गर्नको लागि र फिडब्याक दिनको लागि मैले प्रतिनिधिमूलक उत्तरको रूपमा राखेका प्रश्नहरू हुन्। यो प्रश्नको कुरा गर्दाखेरि प्रश्न यहाँलाई कस्तो लाग्यो? स्ट्यान्डर्ड नै लागेको छ कि सहिलो लाग्यो कि गाह्रो लाग्यो? कमेन्ट गर्नुहोस् त। यो चाहिँ पहिले सोधेको प्रश्न हो, यो पुरानो प्रश्न हो है। यो पुरानो प्रश्न नै हो, नयाँ प्रश्न मैले बनाएको प्रश्न होइन, पुरानो प्रश्न हो, दोहोरिएको। ल अब कहिले भन्नुला चाहिँ पहिलेको प्रश्न सरले पनि दोहोऱ्याउनु भएको छ, सकेसम्म लोकसी आयोगले चाहिँ हुबहु दोहोऱ्याउँदैन भनेको थिएँ मैले, तर एउटा प्रश्न चाहिँ मैले दोहोऱ्याएको। किन दोहोऱ्याएको भनेदेखि परीक्षामा पहिले सोधिराखेको प्रश्न हो, तर मैले यसको उत्तर चाहिँ बजारमा चाहिँ धेरै चलेका पुस्तकहरूमा कसरी लेखेको रहेछ भने एकचोटि हेरेँ, तर हेर्दाखेरि वास्तवमा चलेकै भन्ने पुस्तकमा अलिकति यहाँहरूलाई मिसलिड गर्ने खालको, अलिक कन्फ्युजन बनाउने खालको देखेको हुनाले एकचोटि हेरौँ न त कसरी लेख्नुहुँदो रहेछ भन्ने हिसाबले मैले चाहिँ त्यो यो कन्फ्युजन पनि दूर होस् भन्नको लागि यो प्रश्न राखेको। 2 नम्बर प्रश्न टुक्रा टुक्रा गरेर चाहिँ सोधेको थियो, तर त्यसैलाई चाहिँ मैले अलिकति अबको सन्दर्भमा सोद्धाखेरि यसरी सोध्न सक्ला भन्ने हिसाबले चाहिँ यसरी राखेको थिएँ। र तेस्रो प्रश्न पनि पहिले सोधेकोलाई अलिकति मोडिफाई गरेर चाहिँ बनाएको प्रश्न हो। साथीहरूले मैले प्रश्न कस्तो लाग्यो भनेर सोधिराखेको थिएँ। सर अस्ति त्यो हजुरले भन्नुभएको थियो शासन र सरकार बीचको भिन्नता लेख्दा उदाहरण दिँदाखेरि हाम्रो राणा शासन र अहिलेको शासन भनेर म उदाहरण दिन्छु है, म अरु केही उदाहरण दिन्छु। मिल्छ। पहिले चाहिँ म यहाँहरूलाई केमा क्लियर बनाएँ भनेदेखि त्यो प्रश्न थियो, प्रश्नको उत्तर लेख्ने ढाँचामा त गएन, यहाँहरू बुझि नै हाल्नुहुन्छ, किनकि यहाँ त जति जोडिनु भएको छ खास भित्र भएका साथीहरू चाहिँ यो विभिन्न तहको अधिकृतै पास गरेका साथीहरू हुनुहुन्छ होइन। शासन र सरकार, यहाँ अहिले प्रश्नमा चाहिँ समानता भन्यो, समानता पनि भनेको छ, भिन्नता पनि भन्यो, भिन्नता पनि भन्यो, त्यसपछि मूलभूत विशेषता भन्यो, मूलभूत विशेषता विशेषता यो नेपालको शासन प्रणालीको मौलिक भनेर चाहिँ मूलभूत होइन कि नेपालको शासन प्रणालीको मौलिक विशेषता भनेको रहेछ। मौलिक विशेषता यी 3टा पार्ट रहेछ। पहिले त यहाँले शासन र सरकारको बारेमा कन्सेप्ट अलिकति, यो फेरि यहाँ मात्रै होइन है, शासन भन्ने कुरो अहिले यहाँले चाहिँ विरत रूपमा चाहिँ हामी राज्यको शासनको कुरा गरेका छौँ। पछि फेरि त्यहाँ चाहिँ वैश्विक शासन, ग्लोबल गभर्नेन्स भन्नेमा पनि हामी यही कुरा पढ्छौँ, व्यावसायिक शासन भन्नेमा पनि यही कुरा पढ्छौँ, अनि सहकारितामूलक शासन भन्नेमा पनि यही कुरा पढ्छौँ। र शासन भनेको फेरि यहाँले के बुझ्नु पर्ला भनेदेखि देशको मात्रै शासन हुने होइन। शासन भनेको एउटा एनजिओको पनि शासन हुन्छ है, एउटा घर परिवारको पनि शासन होला, समाजको शासन होला। यो के हो त शासन भनेको? शासन भनेको इङ्ग्लिसमा चाहिँ यो गभर्नेन्स भनेको होइन, यसको भर्ब चाहिँ टु गभर्न हुने हो। टु गभर्न भनेको टु प्लट भनेको, टु स्टिर भनेको, अर्थात् सोझो रूपमा चाहिँ निर्देशन गर्ने, नियन्त्रण गर्ने खास जो कार्य हो त्यसलाई हामी के भन्छौँ त? शासन भन्छौँ। र कुनै पनि संस्थाको कुरा गर्नुभयो भनेदेखि त्यो संस्थाका सबै गतिविधिलाई चाहिँ नियन्त्रण गर्ने, नियमन गर्ने, के नियन्त्रण भने मैले व्यवस्थापन गर्ने जो कार्य छ त्यसलाई हामी के भन्छौँ? त्यो संस्थाको शासन भन्छौँ। त्यो संस्थाको लागि संस्थाको आफ्नो विधान होला, संस्थाको आफ्नो चाहिँ के होला भनेदेखि त्यहाँ आचार संहिता होला, केही न केही होला नि। तर हामी यहाँ चर्चा गर्न थालेको कुरा भनेको फेरि संस्थाको होइन कि देशको शासनको कुरा गरेको, राज्यको शासनको कुरा गरेको। त्यही भएर राज्यको शासनको कुरा गर्दा यहाँले के बुझ्नु पर्यो भनेदेखि कुनै पनि राज्य र त्यो राज्यका समग्र गतिविधि के है, समग्र गतिविधि भनेको उनीहरूको एउटा धार्मिक सांस्कृतिक गतिविधिदेखि लगेर राजनीतिक, आर्थिक, सामाजिक सबै कुराहरूलाई चाहिँ निर्देशित गर्ने, व्यवस्थापन गर्ने, नियमन गर्ने जो कार्य हो, जो प्रक्रिया हो, त्यसलाई के भन्छौँ त? हामी शासन भन्छौँ। फेरि एकचोटि याद गर्नु होला, कुनै पनि राज्य र त्यहाँको समस्त गतिविधि के भनेको मान्छेले चाहिँ यो नाच्ने गाउनेदेखि लगेर
होइन हामी गर्छौँ नि रातिमा चाहिँ भैली खेल्न नपाउने भनेर कहिलेकाहीँ नियम बनाइदिएका हुन्छौँ, कहिलेकाहीँ खेल्न पाउने भनेर बनाइदिएका हुन्छौँ, कहिलेकाहीँ चाहिँ यो ठाउँमा चाहिँ यो जन्ती जाँदाखेरि पनि यतिजना चाहिँ जन्ती जान मिल्ने, यतिजना जन्ती जान नमिल्ने भनेर जो चाहिँ यो गर्न मिल्ने यो गर्न नमिल्ने भनेको पनि निर्देशन नियन्त्रण र नियमन गर्नको लागि जे गरिएको छ नि हो त्यो सबै चाहिँ कार्यलाई हामी के भन्छौँ त शासन भन्छौँ। अनि सरकार भनेको के हो त फेरि हो ती सबै कार्य गर्नको लागि यो वैधानिक अधिकार प्राप्त सर्वोच्च जो निकाय छ, जो व्यक्ति र संस्थाको समूह भन्नुभयो, त्यो चाहिँ के हो त सरकार हो। अनि अर्को कुरामा चाहिँ शासन भनेको चाहिँ अब त्यो धेरै कर्ता हुने भयो शासन गर्नको लागि, जस्तो अब जनतालाई यो काम गर्ने नगर्ने होइन, यो काम गर नगर भन्ने कुरालाई प्रभावित पार्ने जस्तो नागरिक आन्दोलन गरेर पनि गर्न सक्ने नागरिक पनि होला नि त्यसमा चाहिँ होइन, नागरिक समाज होला, सरकार आफै भइ नै हाल्यो। त्यसपछि गैर सरकारी सङ्घ संस्था होला, निजी क्षेत्र होला, अहिले त युएन हो, आइएमएफ, वर्ल्ड ब्याङ्क, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन् भनेको शासनभित्र चाहिँ धेरै कर्ता पर्दो रहेछन् भनेको सरकार। अहिलेको भनौँ न सरकार भनेको फेरि अब अहिले प्रसन्न सरकारदेखि लगेर वडा स्तरसम्मको जो संरचना छ, संयन्त्र छ, त्यो चाहिँ कार्यपालिका व्यवस्थाको न्यायपालिका सबैको समुच्च रूप हो त्यो सरकार भनेको। हो त्यसले मात्रै जे चाहे त्यही हुँदैन नि, त्यसले नचाहेका कुराहरू पनि भइराखेको हुन्छ। जस्तो अब कहिलेकाहीँ अब युएनओले यो गर भनेको होला, अनि अब कुनै चाहिँ शक्ति भारतले यो गर भनेको होला, उसले भनेपछि चाहिँ यहाँ यो काम यो गर्न नगर्नको लागि जो प्रभाव पारेको हुन्छ नि त्यो के हो भनेदेखि शासन हो। मैले भन्न खोजेको कुरा शासनको कर्ता चाहिँ धेरै हुन्छन्, बहुपात्र हुन्छन्। सरकार चाहिँ के हो भनेदेखि ती बहुपात्र मध्येको एउटा वैधानिक अधिकार प्राप्त सर्वोच्च पात्र हो, एउटा कर्ता हो। अनि अर्को फरकमा चाहिँ शासन भनेको विरत अवधारणा भयो होइन, विरत अवधारणा भयो। अनि सरकार भनेको शासनको तुलनामा के भयो भनेदेखि सङ्कुचित अवधारणा भयो। अर्को भन्दै थिएँ शासन भनेको चाहिँ अलिकति लामो अवधिको हुन्छ, स्थायी प्रकृतिको हुन्छ है। जस्तो उदाहरणको लागि उदाहरण दियो भन्दा पनि एकचोटि सोधेको छ, जस्तो राणा शासन होला, पञ्चायती शासन होला होइन, अथवा भारतको शासन भन्नुहोस्, अमेरिकाको शासन भन्नुहोस्। तर सरकार भनेको के हुन्छ भनेदेखि छोटो अवधिको हुन्छ क्या। खास गरी सरकारमा अघि मैले चाहिँ यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयदेखि त राष्ट्रपतिदेखि वडा कार्यालयसम्मको भने भन्नलाई, तर पनि हामीले मूल रूपमा बुझ्दाखेरि या लेख्दाखेरि फेरि सरकार भनेको त्यही मन्त्री परिषदलाई नै सम्झियो फेरि। त्यो चाहिँ अस्थायी प्रकृतिको हुन्छ शासनको तुलनामा। जस्तै उदाहरण पनि दिन सक्नुहुन्छ होइन। यो तरिकाले चाहिँ यहाँहरूले अरू बुदाहरू बनाउला, मैले नोटमा डिटेल दिएको पनि छु। तर यहाँ प्रश्न के थियो भनेदेखि शासन र सरकारमा सुरुमा भिन्नता लेख भनेको थियो क्या। शासन र सरकारमा भिन्नता भनेको त्यो मैले अघि पनि धेरैचोटि भनिसकेँ। यो पहिले समानता भनेको छ न, समानता के रहेछ भनेदेखि चाहे शासनको लागि र सरकारको लागि चाहिँ उनीहरूले सधैँ जनताको के गर्न खोज्छन् भनेदेखि हक हित र कल्याण गर्न खोज्छन्, लोक कल्याण गर्न खोज्छन्, अथवा दुवैको केन्द्रमा सधैँ के हुन्छन् त जनता हुन्छन्। चाहे सरकार सञ्चालन गर्ने भन्नुहोस्, चाहे शासन सञ्चालन गर्ने भन्नुहोस्, त्यो सञ्चालन गर्नको लागि निश्चित विधि प्रक्रियाहरू हुन्छ, त्यो आधारमा सञ्चालन गर्ने हो क्या। हो त्यो कुरा लेख्नु पर्यो। तेस्रो कुरो चाहिँ शासन सञ्चालन गर्नलाई पनि सरकार सञ्चालन गर्नको लागि पनि स्रोत साधन चाहिन्छ भनेको। स्रोत साधन भनेको फेरि यहाँले पैसा मात्रै होइन, जो 4M+I को कुरा गर्छौँ हामी होइन, भनेको त्यहाँ के हुन्छ त पैसा चाहियो, जनशक्ति चाहियो, मेसिन चाहियो, मेथड चाहियो, अनि सूचना सञ्चार भन्छौँ नि हामी, इन्फर्मेसन चाहियो भनेको। दुवै सञ्चालन गर्नको लागि स्रोत साधन चाहिँ चाहिन्छ, शासन पनि चाहियो, सरकार पनि चाहियो। अनि यही तरिकाले अरू बुदा बनाउँदाखेरि चाहे सरकार शासन जुनमा पनि चाहिँ पारदर्शिता जवाबदेहिता अपेक्षित हुन्छ, त्यो चाहिँ होस् भन्ने चाहिँ चाहना गरिन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूले हो। यो के भयो त हामीले उसमा लेख्यौँ क्या, यो समानतामा फरकमा त मैले अघि पनि भने फरकको कुरा राम्रोसँग बुझ्यो भनेदेखि समानताको कुरा पनि आउने। तर समानता अभ्यास नभएको हुनाले बुदा बनाउनु अलिकति यहाँहरूलाई गाह्रो भयो होला। र यहाँहरूसँग बजारमा भएका धेरै बुकहरूमा पनि फेरि यो खोइ अब यो कसरी साथीहरूले लेखेका हुन्छ, बिचमा गएर आफैलाई चाहिँ अलिकति भ्रम सिर्जाउने खालको कि क्लियर यो हो भनेर बताइदिने होइन कि पढ्यो लास्टमा चाहिँ यो हो कि त्यो भन्ने खालको त्यो भएको पाइन्छ होइन। अब चाहिँ यहाँहरू कन्फ्युजन हुनुहुन्न भन्ने लाग्छ। र अनि नेपालको त्यो शासन प्रणालीको मूलभूत के मौलिक विशेषता भने मौलिक विशेषता यहाँ लेख्ने के हो भनेदेखि एक नम्बरमा त हामीले सङ्घीय शासन प्रणाली अवलम्बन गरेका छौँ। अनि त्यही भित्र पनि जाने हो भनेदेखि चाहिँ 3 तहको सरकार भएको, सङ्घ प्रदेश स्थानीय तह भने 3 तहको सरकार भएको हामी यो सङ्घीय शासन प्रणालीमा गएका छौँ। दोस्रो लेख्नै पर्यो भनेदेखि हाम्रो विशेषता के हो भनेदेखि हामी चाहिँ सुधारेको संसदीय व्यवस्थालाई चाहिँ अवलम्बन गरेका छौँ। अब व्याख्या गर्न यहाँहरूलाई पर्दैन। तेस्रो चाहिँ हाम्रो शासन प्रणाली के हो भनेदेखि हामीले समावेशितालाई अँगालेका छौँ। त्यसमा चाहिँ यहाँले उदाहरण पनि दिन सक्नुहुन्छ। अर्को हाम्रो शासन प्रणाली चाहिँ उदार र खुला चाहिँ शासन प्रणाली हो। अनि सङ्घीयतामा त गयो, तर हाम्रो सङ्घ चाहिँ शक्तिशाली भएको सङ्घीयता हो।
त्यो हाम्रो संहिता छ, सहकारीमूलक संहिता हो। अनि के हुन्छ भनेदेखि यो हामी सामाजिक न्यायमा चाहिँ जोड दिएका छौँ। अब यस्तै गरी समावेशिता, सकारात्मक विभेदमा हामीले चाहिँ जोड दिएको छ हाम्रो शासन प्रणालीमा। अनि बहुदलीय प्रतिस्पर्धात्मकका कुराहरू, अरू अरू कुराहरू यहाँले यो नेपालको संविधानबाट भएको कुराबाट पनि थप कुरा लेख्न सक्नुहुन्छ कि यसमा अल्लो बलिने कुरा केही छैन। यो अनुसारले 1 नम्बर प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। फेरि कतिलाई के होला भनेदेखि सबले चाहिँ स्क्रिन सेयरमा उत्तर लेखिदिएर अथवा बोर्डमा लेखेको सार्न पाए भए हुन्थ्यो, अथवा यो स्क्रिन सेयर गराइदिएको भएपछि त्यही स्क्रिनसट गर्न हुन्थ्यो भन्ने पनि होला। तर म होइन सकेसम्म चाहिँ त्यो नगरौँ। जसरी मैले यहाँलाई मौलिक तरिकाले उत्तरका मुद्दा लेख्न सिकाउँछु नि, यो गर्दाखेरि यहाँहरूको पनि दिमाग चल्छ। मैले स्क्रिन सेयरमा गरेको त्यही मात्रै फेरि यहाँहरूको दिमाग चाहिँ मेरो अक्षरमा मात्रै केन्द्रित हुन्छ क्या। त्यो भएर मैले चाहिँ नगराएको नोटमा चाहिँ यहाँले पाउनुहुन्छ, मैले दिइ पनि सकेको छु। 1 नम्बर अब यहाँले लेख्न सक्नुहुन्छ, शासन भनेको के हो, शासनको चाहिँ सरकारको चाहिँ अर्थ के अरे यो समानता के हो, भिन्नता के हो, अनि नेपालको शासन प्रणालीको मूलभूत विशेषताको कुराहरू सकिएला नि है। सकिन्छ सर। अब त जस्तो मैले दुईटा कोही अरू साथीहरू मात्रै हुनुहुन्छ भनेदेखि यसबाट चाहिँ यहाँले यति बढी स्क्रिनसट गर्नुभयो पनि हुन्छ। मैले भनेका कुराहरूको मुख्य सार चाहिँ यही हो क्या, शासन तथा सरकारबीच भिन्नता भन्ने कुनै पनि राज्य र त्यहाँका समग्र क्रियाकलापलाई नियन्त्रण निर्देशन तथा नियमन गर्ने कार्य वा प्रक्रियालाई शासन भनिन्छ। यसैको लागि चाहिँ विधि प्रक्रिया मापदण्ड विकास गरिने भएको हुनाले विधि प्रक्रिया र मापदण्डको